भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी फुल व्यवसायीहरूलाई माथि उठाउनकै निमित्त खोलिएको एउटा संस्था अर्थात् फ्लोरिकल्चर एसोसिएसन नेपालको विषयमा कुरा गर्दैछौँ। हो, अहिले कोरोना कहरसँगै सरकारले गरेको पूर्ण र आंशिक लकडाउनले फुल व्यवसायीहरू ठुलो सङ्कटबाट गुज्रिरहेको छ। फुल व्यवसायीहरू एकातिर बजार नपाएर चिन्तामा छन् भने अर्कोतर्फ करोडौँ बराबर उत्पादन गरेको फुल त्यसै खेर गइराखेको अवस्था छ। तर फुल व्यवसाय र व्यवसायीहरूलाई माथि उकास्ने भनेर गफ लडाउने फ्लोरिकल्चर एसोसिएसन नेपाल कोरोना कहरमा बिलाएको छ। सरकारी बजेटको मुख ताक्नेहरू बजेट आए अलिकति चहल पहल गरे पनि बजेट जसै गरी सक्छ त्यसपछि भएको फुर्ती फार्ती पनि एकाएक शिथिल भएर हराएर जान्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट किसानसँग मिलेर काम गर्ने भन्दै करोडौँ रकम लिएर फर्स्यौट अझै पनि गर्न सकेको छैन। फ्लोरिकल्चरको नाममा अझै करोडौँ रकम बेरुजु देखिएको छ। बिचरा किसान यो कोरोना कहरमा इन्तु न चिन्तुमा परेको बेला फ्लोरिकल्चरका हाकिम भनौदाहरू तै चुप मै चुप भएर बसेका छन्। कोरोना कहरमा पुष्प व्यवसायीहरू ठुलो सङ्कटबाट गुज्रिँदै पुष्प व्यवसायको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन नेपाल रमिता हेरेरै दिन गुजार्दै। फ्यानका अध्यक्ष कुमार कसजु भन्छन् पुष्पमा आत्मनिर्भर हुने बाटोतर्फ लम्कियौं। कसजुको दादागिरीकै कारण पुष्प व्यवसायी भन्छन् हामी बीच बाटोमै अल्मलियौं। बजारमा फुलको न त माग छ न त उत्पादन नै बढेको छ। कसजुको आत्मनिर्भर हुने गफ छेउ न टुप्पोको रहेछ। सरकारी बजेटमा मोज मस्ती र अनियमितता गर्ने फ्यानका पदाधिकारीको बानीकै कारण आजित छन् किसान। आफ्नो स्वार्थमा फ्यान चलाउन खोज्ने केही अराजककै कारण पुष्प व्यवसायको छाता संगठन हुँदैछ बदनाम। फ्यान भित्र मौलाएको विकृति विसङ्गति र मौलाएको भ्रष्टाचारको खबर कृषि सरोकारमा, मात्र कृषि टेलिभिजनमा। हुन त हामीले फ्लोरिकल्चर एसोसिएसन नेपालको कालो करतुतको खबर पटक पटक प्रसारण गर्दै आएका छौँ। तर फ्लोरिकल्चरसँग सरकारकै मन्त्री सचिवदेखि मन्त्रालयका तल्लो तहको कर्मचारीसम्मको मिलेमतोमा जनताले रगत र पसिना एक गरेर तिरेको करको पैसामा मोज मस्ती गरेको समेत खुलेको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको भनिएको 10 करोड 88 लाख मध्ये 17,66,320 रुपियाँ मात्रै अहिलेसम्म फर्स्यौट गरेको छ। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। यहाँ त बजेट पार्ने बेलामै मन्त्रालयका सचिव सहसचिवदेखि सबैलाई पर्सेन्टेज छुट्याएका थिए अनि बल्ल बजेट हात पारेका थिए। आएको बजेट पनि मन लाग्दी गरेपछि अनि कहाँबाट होस् त फर्स्यौट। पुष्प व्यवसायीहरू बेचैन भएका बेला फ्लोरिकल्चरका पदाधिकारीहरूलाई अत्तो पत्तो छैन। हो, निजी क्षेत्र
फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारसँग साझेदारी गरेर काम गर्ने भन्दै करोडौँ रकम लिए, तर खल्ती भर्ने काम र झारो टार्ने काम मात्रै गरे भन्दा कति पनि फरक पर्दैन। यो रिपोर्ट हेर्नुहोस्। निकै धरापमा परेको मध्ये एउटा व्यवसाय हो पुष्प व्यवसाय। कोरोना कहरसँगै सरकारले गरेको निरन्तर आधा वर्षको पूर्ण र आंशिक लकडाउनले पुष्प व्यवसायहरूलाई ठुलो मार परेको छ। न त बजार छ न त सरकारी सहायता नै छ पुष्प व्यवसायहरूलाई। अझ अहिले ठुलो सङ्कटबाट गुज्रिरहेको पुष्प व्यवसायहरूलाई ढाडस दिने पनि कोही छैन। पुष्प व्यवसायहरूको हक हितका लागि काम गर्ने सङ्घ संस्थाहरू समेत अहिले लुकेर बसेको छ। बिचरा किसानहरूलाई जस्तो सुकै वज्रपात किन नपरोस्, आफैले सहनुपर्ने बाध्यतामा छन् किसानहरू। फूल व्यवसायलाई माथि उकास्नकै निमित्त खोलिएको फ्लोरिकल्चर एसोसिएसन नेपाल यति निरीह बनेको छ कि किसानको पीडामा रमिते हेरेर बसेको छ। पुष्प व्यवसायीहरू एकातिर बजार नपाएर चिन्तामा छन् भने अर्कोतर्फ करोडौं बराबर उत्पादन गरेको फूल खेर गइराखेको अवस्था छ। तर सधैँ गफ लडाउने र भ्रष्टाचारको खोलोमा डुङडुङ्गी गनाएको फ्लोरिकल्चर एसोसिएसन नेपाल कोरोना कहरमा बिलाएको छ। कोरोनाको कारणले विभिन्न कार्यक्रमहरू भएनन्। पुष्प जुन उत्पादक किसानहरूले आफ्नो बारीमा जुन उत्पादन गरेका फुलहरू जुन बारीमै सुकाउनु पर्दाको पीडा चाहिने यो निकै भयानक स्थिति छ। म के भन्न चाहन्छु भने अहिलेको परिस्थितिमा नेपालभरिको म कुरा गर्दा जस्तो नेपाल सरकारले 31 करोड 40 करोड कति अनुदान दिएको भन्ने कुरा हामीले चाहिँ समाचार जुन विभिन्न चाहिँ मिडियाहरूमा हामीले सुन्न पायौँ र त्यो सुन्दाखेरि हामीलाई यति दुखी, हामी यति निराश भयौँ कि त्यो चाहिँ त्यति ठुलो बजेट कमसे कम चाहिँ देशभरिको भूगोल पहिचान गरेर देशको हावापानी पहिचान गरेर देशभरि हामीले लगानी गरेको भए आज 31 करोडले चाहिँ अरबौंको फुल उत्पादन हुन्थ्यो र नेपाल आत्मनिर्भर हुन्थ्यो। अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल हावापानीको हिसाबले विश्वकै उत्कृष्ट छ। तराई, पहाड, हिमाल 3 किसिमको हावापानी छ। यहाँ हामीले यदि फुल उत्पादन गर्न सक्छौँ भने 12 महिना हामीले उत्पादन गर्न सक्छौँ। सरकारी बजेटको मुख ताकेर बस्ने फ्लोरिकल्चर एसोसिएसन नेपाल बजेट नभएको बेला पुष्प व्यवसायको लागि सिनको समेत भाँच्न सकेको छैन। सरकारले दिएको करोडौं बजेट आफ्नो आशे पासेका लागि खर्च गरे पनि वास्तविक किसानको निमित्त काम गर्न भने कहिल्यै पाइला चालेनन्। सरकारी बजेट कसरी झ्वाम पार्न सकिन्छ भन्नेतर्फ फ्यान एकाकार भएर लाग्दै आएको छ। सरकारी बजेट आए अलिकति चहल पहल र फुर्ती फार्ती बढ्ने भए पनि फ्यानका पदाधिकारीहरू बजेट जसै गरी सक्छ त्यसपछि भएको फुर्ती फार्ती पनि एकाएक हराएर जान्छ। फ्यानकै जिम्मेवार सदस्य फ्लोरिकल्चर एसोसिएसन नेपाल लुम्बिनी प्रदेशका प्रमुख एवं कुशल पुष्प व्यवसायी रमेश पाण्डेले समेत फ्लोरिकल्चरका पदाधिकारीहरूको मनोमानीकै कारण पुष्प व्यवसायी सङ्कटमा परेको आरोप लगाएका छन्। उनले हैसियतै नभएका फ्यानका पदाधिकारीहरू करोडौं बजेट भ्रष्टाचार गरेर ऐश आरामको जीवन बाँचिरहेको आरोप लगाएका छन्। नेपाल सरकारले एउटा देशभरिका पुष्प व्यवसायहरूको विकास उत्थान होस्, देशलाई आत्मनिर्भर बनाऊ भनेर जुन बजेट छुट्याएको छ हामीले पनि कर तिरेका छौँ, कर्णालीको जनताले पनि कर तिरेको छ र त्यो पैसामा के भयो भने कृषि मन्त्रालय, सङ्घीय सरकारका कृषि मन्त्रालयका केही कर्मचारी, फ्यानका प्रतिनिधि मिलेर लेनदेनमा
पुराना टनलहरू देखाउने र कामै नभए पनि भएको देखाएर यो चाहिँ के हो भने सिधै चाहिँ यो दुरुपयोग भयो, यो भ्रष्टाचार भयो। यो म क्लियरमा बोल्न चाहन्छु। यदि म चाहिँ गलत बोलेको म जेल जान पनि तयार छु। किनभने यस्तो चाहिँ हामीमाथि जुन अन्याय भयो, किनभने कर्णालीमा पनि त लानुपर्छ। कर्णालीमा पनि ठुलो सम्भावना छ। फुल खेती गर्नेहरूको सहर बजारमा होइन, सहर बजारमा व्यापार हो, उत्पादन गाउँमै गर्नुपर्छ। गाउँमा किन जग्गा पर्याप्त छ, सिँचाइ छ, युवाहरू छन् र चाहिने सहरमा चाहिने डिमान्ड छ। र भोलिका दिनमा हामीले के हो भने अब हामीले भारतका फुल नेपाल ल्याउन हुँदैन, बन्द गर्नुपर्छ भन्ने हामीले सोचाइ राख्यौँ भने हामी पछि पर्छौँ। किनकि थाइल्यान्ड, भारत लगायतका देशबाट हामीले मदर प्लान्टहरू हामीले आयात गर्नुपर्छ र हामीले बिउ उत्पादन गर्नुपर्छ। स्वाभाविक रूपमा फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट किसानसँग मिलेर काम गर्ने भन्दै करोडौं रकम लिएर फर्स्यौट अझै पनि गर्न सकेको छैन। फ्लोरिकल्चरको नाममा अझै करोडौं रकम बेरुजु देखिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट लिएको भनिएको 10 करोड 88 लाख मध्ये 17,66,320 रुपियाँ मात्रै फर्स्यौट भएको देखिन्छ। बाँकी 10 करोड 70 लाख भन्दा बढी रकम बेरुजु देखिएको छ। फ्लोरिकल्चरसँग सरकारकै मन्त्री सचिवदेखि मन्त्रालयका तल्लो तहका कर्मचारीहरूसम्मको मिले मतमा जनताले रगत र पसिना एक गरेर तिरेको करको पैसामा मोज मस्ती गरेको छ। अझ बजेट हात पार्नकै लागि सचिव सहसचिवलाई समेत पर्सेन्टेज छुट्याएर बजेट हात पारेको समेत आरोप खेप्दै आएको छ। पुष्प व्यवसायीहरू बेचैन भएको बेला फ्लोरिकल्चरका पदाधिकारीहरू चैनसँग बसेका छन्। सरकारी बजेट आउँदा काम गर्न तम्सिनेहरू अहिले किसानहरूको व्यवसाय नै धराशायी अवस्थामा पुग्दा समेत कुनै चासो र चिन्ता देखाएको छैन। सरकारी बजेट हात परेको बेला रित्तो खल्ती भर्न उद्धत हुनेहरूलाई अहिले लालटिन बालेर खोज्नु पर्ने अवस्था आएको छ। सरकारको करोडौं बजेटमा आँखा तर्ने फ्यानका पदाधिकारीहरू किसानको अरबौं रकम बराबरको फुल नष्ट हुँदा समेत मुख दर्शक भएर टुलु टुलु हेरेर बसेका छन्। कमिसनको खेलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय सरकारको स्वामित्वमा रहेको पुष्प विकास केन्द्रलाई समेत बाइपास गरेर करोडौं रकम एउटा निजी संस्थासँग साझेदारी गर्नु पनि भ्रष्टाचारलाई बढावा दिनु जस्तै हो। यसमा सरकारी कर्मचारी र फ्लोरिकल्चरका पदाधिकारी बीच ठुलै आर्थिक चलखेल भएको हुन सक्ने धेरैको ठम्याइ पनि छ। अझ फ्यानकै जिम्मेवार व्यक्तिहरूबाट नै ठुलो भ्रष्टाचार भएको गुनासो गर्दै आएका छन्। पुरानै ग्रिन हाउस देखाएर ठुलो रकम कुम्ल्याएको पनि फ्यानकै पदाधिकारीहरूले आरोप लगाउँदै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मातहतमा रहेको पुष्प विकास केन्द्रलाई समेत लोप्पा खुवाउँदै मन्त्रालयले निजी साझेदारीसँग मिलेर लगानी गर्नु त्यो भन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले बेला बखत गर्ने पुष्प मेलामा समेत पुष्प व्यवसायीहरूलाई नै मुर्गा बनाउने गरेका छन्। उसले सरकारबाट मेला गर्नकै लागि लाखौं रकम लिन्छ, तर पुष्प व्यवसायीहरूबाट समेत एउटै स्टलबाट हजारौं रकम असुलिरहेका हुन्छन्। पुष्प व्यवसायीको हक हित र बजार प्रवर्धनका लागि काम गर्छु भनेर जति गफ लगाए पनि पुष्प व्यवसायीलाई नै लुटिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
कमिसनको चक्करमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय सरकारको स्वामित्वमा रहेको पुष्प विकास केन्द्रलाई समेत बाइपास गरेर करोडौँ रकम एउटा निजी संस्थासँग साझेदारी गर्नु पनि भ्रष्टाचारलाई बढावा दिनु जस्तै हो। त्यसमा सरकारी कर्मचारी र फ्लोरिकल्चरका पदाधिकारी बीच ठुलै आर्थिक चलखेल भएको हुन सक्ने धेरैको ठम्याइ छ। अझ फ्यानकै जिम्मेवार व्यक्तिहरूबाट नै ठुलो भ्रष्टाचार भएको गुनासो गर्दै आएका छन्। पुरानै ग्रिन हाउस देखाएर ठुलो रकम कुम्ल्याएको पनि फ्यानकै पदाधिकारीहरूले आरोप लगाएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको माताहतमा रहेको पुष्प विकास केन्द्रलाई समेत लोप्पा खुवाउँदै मन्त्रालयले निजी साझेदारीसँग मिलेर लगानी गर्नु त्योभन्दा भद्दा मजाक अरू के नै हुन सक्छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका पदाधिकारीहरू भ्रष्ट हुन् र अनियमितता गरेको कुरा मिथ्या आरोप लगाएको होइन। फ्लोरिकल्चर एसोसिएसन नेपालले अनियमितता गरेको कुरा निम्न आधारहरूले प्रष्ट हुन्छ। तथ्य नम्बर 1, पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2072 को बुधा नम्बर 10 को 6 मा कृषि विकास मन्त्रालयका आर्थिक प्रशासन शाखा प्रमुख संयोजक, कृषि व्यवसायी प्रवर्धन शाखा प्रमुख सदस्य, आर्थिक प्रशासन शाखाका लेखा अधिकृत सदस्य गरी 3 सदस्यीय फरफारक समिति गठन भएको व्यवस्थालाई परिवर्तन गरी उक्त कार्यविधि प्रथम संशोधन 2074 को बुधा नम्बर 6 को 9/7 मा आवश्यक परेमा प्राविधिक समितिको अध्यक्षले आर्थिक प्रशासन शाखाको संयोजकत्वमा फरफारक समिति बनाउन सक्ने व्यवस्था छ। तर फ्लोरिकल्चर एसोसिएसन नेपालले पेश गरेको आर्थिक कारोबारलाई फरफारक समिति बनाई हिसाब फरफारक गरेको छैन। तथ्य नम्बर 2, विगतमा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय वा मन्त्रालय माताहतका निकायहरूबाट समान प्रकृतिको कार्य गर्नका लागि अनुदान प्राप्त गरेको प्रस्तावकहरूलाई अनुदान उपलब्ध नगराउने मन्त्रालय वा मन्त्रालय माताहत निकायबाट 10 लाख भन्दा बढी अनुदान प्राप्त गरिसकेको प्रस्तावलाई कुनै पनि अनुदान उपलब्ध नगराउने र पुष्प व्यवसायी फर्म तथा नर्सरीहरूले विगतमा अनुदान प्राप्त नगरेको तथा मूल्याङ्कन गर्दा के कति अङ्क दिइएको र प्रस्ताव स्वीकृत भई सम्झौता भएको सम्बन्धमा कुनै कागजात पेश भएको छैन। खर्चोट गर्ने बेला पनि माथिल्लो निकायले कसको कमी कमजोरी गल्ती लापरवाहीले यस्तो खालको बेरोजु आएको हो उसलाई चाहिँ प्रचलित कानुन बमोजिम सचेत गराउने अथवा चाहिँ विभागीय कारबाही गर्ने सम्मका चाहिँ कामहरू हुन्छन्। असुल गर्नुपर्नेहरूबाट हामीले चाहिँ जरिमाना ब्याजसहित असुल पनि भएर आउँछ। यसको चाहिँ प्रक्रियाहरू चाहिँ पुरा गरेर खर्चको उसमा चाहिँ आउँछन् र निरन्तर नेपाल सरकारले पनि वार्षिक लक्ष्य तोकेको छ। त्यो लक्ष्यभन्दा घटी बेरोजु खर्चोट गर्नेलाई कारबाही गर्ने, बेरोजु शून्य गर्नेलाई पुरस्कार गर्ने भनेर सरकारले पनि त्यो किसिमको चाहिँ प्रत्येक वर्ष कार्यक्रमहरू गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो नियमित रूपमा भइराखेको हुन्छ, बेरोजु पनि आउँदै गर्छ, खर्चोट पनि भइराखेको हुन्छ। तथ्य नम्बर 3, पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2072 प्रथम संशोधन 2074 को बुधा नम्बर 7 मा कोषको स्थापना र बुधा नम्बर 8 मा कोषको सञ्चालन सम्बन्धी व्यवस्था छ, जस अनुसार कार्यक्रम सञ्चालनका लागि सरकारबाट प्राप्त रकम र फ्यानको तर्फबाट गरिने खर्चको छुट्टै कोषको स्थापना गरिने व्यवस्था छ। कोषमा प्राप्त हुने रकम क वर्गको वाणिज्य बैङ्कमा फ्लोरिकल्चर एसोसिएसन नेपालको नाममा छुट्टै खाता खोली जम्मा गरिने उल्लेख भए पनि कोष स्थापना भई सो कोषमा नेपाल सरकारको अनुदान अलावा के कति रकम प्राप्त भएको छ सो सम्बन्धमा कोषको हिसाब किताब लेखा परीक्षणमा पेश गरेको छैन। तथ्य नम्बर 4, पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्यविधि 2072 प्रथम संशोधन 2074 को बुधा नम्बर 14 मा खरिदको व्यवस्था उल्लेख छ, जसमा कार्यक्रम अन्तर्गत गरिने खरिद प्रक्रिया नेपाल सरकारको प्रचलित नियमानुसार हुने व्यवस्था छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 10 र 11 मा निर्माण कार्य तथा माल सामान खरिद गर्दा लागत अनुमान तयार गर्नुपर्ने नियम
2031 मा रु 20 लाख भन्दा बढी लागत अनुमान भएको निर्माण कार्य वा माल सामान खरिद गर्नुपर्दा बोलपत्रको माध्यमबाट गरिनुपर्ने व्यवस्था छ। निम्न व्यवसायीहरूबाट निम्न बमोजिमको कार्य जम्मा 2,65,61,648 मा गरिएको छ। उक्त कार्यहरू सार्वजनिक खरिद नियमावली अनुसार खरिद भए नभएको केन्द्रबाट समेत अनुदान हुनुपर्दछ र सो निर्माण कार्यको फोटो सहितको कार्य सम्पन्न प्रतिवेदन पेश गराउनु पर्नेमा गरिएको छैन। तथ्य नम्बर 5, सरकारको सहयोगमा फ्लोरिकल्चर एसोसिएसन नेपालको 2071-72 देखि पुष्प परामर्श केन्द्र कास्की, चितवन र काठमाडौँमा स्थापना गरी सञ्चालनमा ल्याइएको र यस वर्ष थप काभ्रेको जनागाल र सुनसरीको धरानमा सेवा केन्द्र खोल्ने यस वर्ष नेपाल सरकारतर्फ रु 20 लाखको वार्षिक बजेट रहेकोमा 20 लाख र फ्लोरिकल्चर एसोसिएसन नेपालको तर्फबाट 6,04,914 गरी 26,04,914 खर्च भएको विवरण पेश भएको छ। उक्त खर्च मध्ये निम्न पुष्प परामर्श केन्द्रलाई स्थापना तथा सञ्चालन खर्च भुक्तानी दिएकोमा उक्त रकम खर्च भएको प्रमाण नै छैन। तथ्य नम्बर 6, फ्लोरिकल्चर एसोसिएसनलाई व्यावसायिक कृषि तथा व्यापार आयोजनाले तेस्रो आह्वान अन्तर्गत 43,25,000 अनुदान दिने र 2 वर्षमा कार्य सम्पन्न गर्नुपर्ने गरी बागमती फ्लोरासँग सन् 18 अगस्त 2014 मा सम्झौता भई प्रथम किस्ता बापत 14,68,500 मात्रै भुक्तानी दिएको देखिन्छ। फ्लोरिकल्चरले युनाइटेड फ्लोरा त्रिपुरेश्वरलाई 8 लाख अनुदान दिएको, यस्तै प्याकले पनि अनुदान दिएको थियो। यी बुदाहरूले प्रष्ट हुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालको कालो करतुत र भ्रष्ट पदाधिकारीहरूको भ्रष्टमती। हो, अहिले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तै भएको छ फ्लोरिकल्चर एसोसिएसन नेपालको काम। कोरोना कहरमा पुष्प व्यवसायीहरूलाई रुनु न हाँस्नु भएको बेला फ्लोरिकल्चर निष्फिक्री भएर बसेको छ। फुल व्यवसायलाई प्रवर्धन गर्न सरकारसँग लिएको करोडौं रकम अनियमितता गरेको फ्लोरिकल्चरका पदाधिकारीहरू अहिले पनि खुल्लम खुल्ला हिँडिरहेका छन्। अचम्मको कुरा त के भने सरकारले पुष्प प्रवर्धन नीति 2069 कार्य योजना नै बनाएर निजी क्षेत्रसँग सहकार्य गरेर सरकारको 65 देखि 74% लगानी गर्ने सहकार्य गर्ने निर्णय नै गलत थियो। जुन निजी क्षेत्रको सहकार्यमा ठूलो रकम लगानी गर्नु सरकारले नै नीतिगत भ्रष्टाचारलाई प्रश्रय दिएको कुरा पनि प्रष्ट हुन्छ र त फ्लोरिकल्चर पनि मौकामा चौका हान्न भ्याए। फ्लोरिकल्चर एसोसिएसन नेपालले सरकारबाट किसानसँग काम गर्ने भन्दै करोडौं रकम लिए, तर फर्स्यौट अझै पनि गर्न सकेको छैन। फ्लोरिकल्चरको नाममा अझै करोडौं रकम बेरुजु देखिएको छ। वर्षौंदेखि लिएको रकमको फर्स्यौट गर्न नसक्नु भ्रष्टाचारकै एउटा कडी मान्न सकिन्छ। कोरोना कहरमा अहिले बजारको माग घटेपछि फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुले अब आत्मनिर्भर बनाउने भन्दै हावा गफ छाड्दैछन्। विगतका वर्षहरूमा भन्दा पनि यो वर्ष फुल उत्पादन नेपालमा कमै भएको छ। भएको फुल पनि बजार नपाएर कुहिएर नष्ट हुँदैछ। बजार व्यवस्थापन गर्न नसक्ने तर गफ ठुलो गरेर मात्रै हुन्छ र? आत्मनिर्भर हुनलाई त बजारको माग धान्ने पनि हुनुपर्छ। हचुवाको भरमा होइन, तथ्यमा टेकेर बोल्ने कि कसजुज्यू? यो रिपोर्ट हेर्नुहोस्। फ्लोरिकल्चर एसोसिएसन नेपालभित्र भएको भ्रष्टाचारको कुरा हामीले पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण नगराएको होइन, तर छानबिन गर्ने निकाय
टसको मस भएको छैन। फ्लोरिकल्चर एसोसिएसन नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै चुनौती दिँदै खुल्लम खुल्ला भ्रष्टाचार गरेको खुलेको छ। तर भ्रष्टाचारीलाई अहिलेसम्म न त कानुनी कठघरामा उभ्याउन सकेको छ न त छानबिन नै गर्ने आँट गरेको छ। फ्लोरिकल्चरले गरेको भ्रष्टाचारले अख्तियारलाई पनि गिज्जाइरहेको छ। हामी फ्लोरिकल्चर एसोसिएसन नेपालको कालो करतुतको खबर निरन्तर प्रसारण गरिरहेका छौं। फ्लोरिकल्चर एसोसिएसनका पदाधिकारीहरूले फूलभित्र यति भ्रष्टाचार गरेको छ कि कुनै लेखा जोखा नै छैन। सरकारले नेपाललाई फूलमा आत्मनिर्भर बनाउन करोडौं रकम खर्च गरेको छ। तर त्यो रकम फ्लोरिकल्चर एसोसिएसनका पदाधिकारीहरू झारो टार्ने काम बाहेक केही गर्न सकेको छैन। अझ अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुले फूलमा आत्मनिर्भर बनाउने बकवास गफ दिएर अहिले काम गरेको जस्तो नाटक मञ्चन गर्न खोजिँदैछ। कोरोना कहरमा अहिले बजारको माग घटेपछि कसजुले अब आत्मनिर्भर बनाउने भन्दै गफ छाड्दैछन्। कसजु ज्यू अहिले स्वाभाविक रूपमा बजारको माग घटेको छ र यो वर्ष बाहिर देशबाट फूल आयातमा कमी आउला। तर यही रेसियोमा उत्पादनले देशमा आत्मनिर्भरता हट्दैन भन्ने हेक्का होस्। आत्मनिर्भर बन्न उत्पादन बढाउनु पर्छ। तपाईले उत्पादन कहाँ बढेको देख्नुभयो? विगतका वर्षहरूमा भन्दा पनि यो वर्ष फूल उत्पादन नेपालमा कमै भएको छ। भएको फूल पनि बजार नपाएर कुहिएर नष्ट भइसकेको छ। बजार व्यवस्थापन गर्न नसक्ने तर ठुला गफ गरेर मात्रै हुन्छ र? आत्मनिर्भर हुनलाई त बजारको माग धान्ने पनि हुनुपर्छ। हचुवाको भरमा होइन, तथ्यमा टेकेर बोल्ने कि कसजु ज्यू? यो विषम परिस्थितिमा फूलको खपत कम भयो भन्दैमा आत्मनिर्भर बन्छौ र बन्यो भन्नु मूर्खता हो। परिस्थिति बदलिएपछि फूलको माग ह्वाप्तै बढ्नेमा दुई मत छैन। अनि त्यति बेला फेरि तेस्रो मुलुकबाट फूल ल्याउने हो? गफ धेरै भयो। आत्मनिर्भरको लागि यहाँ काम धेरै गर्नु छ। सरकारले दिएको करोडौं रकम मनोमानी खर्च गर्ने अनि कसरी बढ्छ आत्मनिर्भरताको दिशातर्फ? फ्यानले सरकारबाट लिएको पैसामा पाइला पाइलामा भ्रष्टाचार गरेको छ। सरकारबाट लिएको 10 करोड 88 लाखमा झारो टार्ने काम गरेर भ्रष्टाचार गरेको खुलेको छ। पुष्प प्रवर्धन कार्यक्रम सञ्चालनका लागि कृषि मन्त्रालय र फ्लोरिकल्चर एसोसिएसन नेपाल बीच 2071 9 महिना 6 गते समझदारी भएको थियो। सरकारको पैसामा मोज गर्ने फ्यानका पदाधिकारीहरू सरकारको नियम कानुनको परिधिभित्र रही आन्तरिक तथा अन्तिम लेखा परीक्षण गराउनु पर्नेमा त्यो देखिएको छैन। व्यवसायीहरूलाई अनुदान दिँदा फ्यानले बेहोर्नु पर्ने रकम कोषमा जम्मा गरेको प्रमाण कागजात समेत पेश गरिएको छैन। फ्यानको लेखा परीक्षण प्रतिवेदनमा कार्यक्रमको लागि नेपाल सरकारले बेहोर्नु पर्ने अनुदान रकम दिनुपर्ने भन्दा फ्यानलाई 17,60,261 बढी अनुदान दिएको भेटिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्षको नाममा रहेको एभरेस्ट बैंकमा रहेको संयुक्त खाता नम्बर 0010105201689 मा यथा समयमा फरफारक गर्ने गरी पेशकी स्वरूप निकासा दिने गरी मिति 2074 9 महिना 16 गतेमा निर्णय गरी फ्यानलाई पेशकी नजनाइकन 2 करोड 10 लाख 86,000 खर्च लगेको देखिन्छ। अनियमितता कसरी गरेको छ भन्ने कुरा यसले पनि स्पष्ट हुन्छ। जनताले तिरेको करको पैसा दुरुपयोग गर्न
अलिकति पनि लाज लागेन कसजु ज्यू? यसले पनि फ्लोरिकल्चर एसोसिएसनका पदाधिकारी र मन्त्रालयका कर्मचारीको मिलेमतोमै अनियमितता भएको प्रष्ट हुन्छ। फुलको राजनीति गर्नेहरू फुलमा देशलाई आत्मनिर्भर बनाउँछु भन्दै गफ दिएको पनि लामो समय बितेको छ। तर जति गफ दिए पनि आफ्नै खल्ती रितो भएपछि खल्ती भर्ने बाटो पनि त खोज्नै पर्यो नि, होइन? हामीले कुनै व्यक्ति विशेषको मुद्दा उठाएको होइन। हामीले त पुष्प व्यवसायीको साझा छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपालले गरेको काम कर्तव्यको विषयमा बोलिरहेका छौँ। उसले सरकारी ढुकुटीमा गरेको चरम दुरुपयोगको विषय उठान गरिरहेका छौँ। हो, उसले सरकारबाट ल्याएको करोडौँ लगानी बालुवामा पानी जस्तै बनेको छ। केही व्यक्ति मोटाउने र सरकारको आँखा छल्ने काम बाहेक केही गरेको छैन। फ्लोरिकल्चर एसोसिएसन नेपालको इतिहासमा कालो धब्बा लाग्नु हुँदैन भन्ने हाम्रो पनि भनाइ हो। झन्डै 3 दशकको इतिहासलाई 1-2 जनाकै कारण माटोमा मिल्न दिनु हुँदैन। फ्यान कसैको दुहुनो गाई बन्नु हुँदैन र कसैको पेवा पनि बन्नु हुँदैन। गल्ती गर्नेहरूको ढाकछोप र पृष्ठपोषण गरेर होइन, समाजको अगाडि नङ्ग्याउनै पर्छ। अनियमितता गर्नेहरूलाई छानबिनको दायरामा ल्याउनै पर्छ, चाहे जोसुकै किन नहोस्। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्धको हाम्रो अभियान जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।